हो गाइस के छ खबर हो सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै यो उस हाल्दैन न त के त्यो अर्को त्यो टोयलेटमा हाल्ने त जान्छ अनि हाम्रो अब यस्तो काम हाम्रो यस्तो एरियामा हो टक्क अनि यो फोहोर फाल्नलाई हामीले कहाँ हिँड्नुपर्छ अनि अब हामी गिटार किन्न जाँदैछौँ त्यही भएर म आज यसो भ्लग गर्छु भनेर सोचेर यस्तो भिडियो बनाउनु लाग्यो कामसाम भ्याइयो छिटो गरेर अब त्यो गिटार किन्न गयो भने चाहिँ अनि देखाउनेछौँ हाम्रो यहाँ फेरिको माइक छ हेलो हेलो साँच्चै कसैमा आउँछ के पत्ता हुन्छ अनि हाम्रो यहाँ हेलो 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 चाइनाबाट आउँछ बोलेको सुनिन्छ गाइज हेलो हेलो माइकमा बोले जस्तो सुनिन्छ कि सुनिन्न भनेर यसो ट्राई गरेको तर हल्का हल्का त्यस्तो खासै उस नहुने क्या तर आउने रहेछ बत्ती बाल्नु ल अब हामी गिटार किन्न जान्छौँ अनि त्यसपछि देखाउनेछ मम्मी गिटार कहाँ पाइन्छ कस्तो राम्रो पाइन्छ कुन ठाउँमा पाइन्छ हामी सब देखाउनेछ कबड्डी वाले ब्रो इसमें क्या है व्हाट Are you tourist? I'm from. Where are you from? America. Oh, my also dream place, bro. I will take you. Yes. यहाँ त फोर्स जस्तो लाग्यो मलाई त यस्तो हुँदैन केही होइन यो फाल्न थियो हामीलाई अनि यहाँ टक्क फोहोर हालेर फाल्दै हिँडेको छौँ हामी तर सेम फोहोर फाल्ने चाहिँ देख्नुभएछ नि लगेजभित्र फोहोर छ भने कसले पत्ताउँछ होला है लगे फोहोर फाल्ने अनि त्यस व्यवस्थित गरेर अनि टक्क हो वानमा यहाँको परिया कस्तो डराउँने के को मेन सिटी यति धेरै मान्छे हुन्छन् है यो त थोरै हुने तर होइन चोर जस्तो देखिनु भएछ त पछाडिबाट त पछाडिबाट शाहरुख खान सुन्नु छ के अरे कसो खल्ली मा हाउनु कति टाइम लाग्छ आधी घन्टा होइन अन्त त्यति नलानु के बनाउने भनेको यस्तै भयो स्यालेरी आउँदा बित्तिकै के बनाइदिने र कुन टेकीले काम गर्छ त न के अरे ए हजुर दामी रहेछ त यहाँको भ्यू तर है अगाडिको भ्यू के कति मिनट आउँछ हामीलाई सियर सानो रहेछ नि तर स्टेसन एक्जिट हुँदा बित्तिकै टक्क अगाडि त्यहाँ गिटार पसल छ छुटछुटो जान्छ बसिहाल्ने हेरिहाल्ने टन्नै रहेछ है यतातिर यतातिर यस्तो हुन्न क्या फेरि यस्तो राम्रो खाएको ठाउँ चाहिँ राम्रो रहेछ तर है यहाँ तर धेरै जसो उस हुने क्या है सब इलेक्ट्रोनिक मात्र हुने क्या इलेक्ट्रोनिक यहाँ 4,05,000 को दाइ
इलेक्ट्रिकै हो यहाँ त्यो अगाडि छ क्या त्यही युकिलिलीहरू हजुर धेरै रहेछ ऊ हेर्नु मा त्यस्तो 49,000 रे लामो त्यति 1 लाखको रहेछ वे तर बवाल छ छोड्दिन यो गिटारलाई 8 लाख तर यो राम्रो खालको बडीहरू कस्तो यसको कति होला यो झन् दिन्छ मङ्गोला त्यही प्लिज डु नट टच रे ठिकै छ गरिन् हामीले टच ऊ त्यहाँ जानुपर्छ कि तर हरि धेरै रहेछ कि उस हुन नि यहाँ सब गिटारिस्ट मात्र बस्नु रहेछ नि क्या त न्युजको पनि त्यत्रो पर्छ र भने क्या हामी चाहिँ अर्को छिर्दैछौँ अर्को पसलमा यो सब युजमा हो युजको पनि गिटार सब त धेरै छन् तर किन्न सक्ने कहाँ किन्न सकिन्छ त्यो थाहा भएन अगाडि छ ल्याउँछ यो मोबाइल म त लिन बनाउनु न मलाई देखाउनु 25,000 रहेछ नि 23,000 यति बजी हुन्थ्यो भने कस्तो आनन्द हुन्थ्यो होला यस्तो चिल हुन्थ्यो होला यो घर नि तपाईँलाई मन परेको किनिदिउँ र क्रेडिट छ भने घोरिदिउँ त अनि नदिने होइन दिइहाल्छ फ्यामिली मार्नु काम त पहिला त्यता खानु मैले कहाँ देखेँ जस्तो लास्ट जाडो भयो क्या तर गिटार किन्ने भनेको यस्तो महँगो छ माई गड त्यो जब हलो गिटारलाई 30,000 40,000 क्रेडिट कार्डको होटेल नाम के किन पर्ने नाम पछि आएको सोलो सिटी एकाडेमी यहाँ सर्ने गर्दा यहीँ सर्दिनु भयो बसोबासहरूमा गिटारिस्ट रहेछन् सब जता हिँड्दा नि ब्यान्डहरू सुन्यो गिटार सुन्यो फाइनली गाइज हामीले यो गिटार किनेको छौँ किनिसक्यो है भिडियो बनाउनु भन्दा नमानेर हो क्या तपाईँले किन्ने बेलामा बनाएकोहरू कस्तो राम्रो हुन्छ लाज लाउँछ घ्याउ लाउँछ फोटो खिच्नु तर सस्तै नयाँ पायो है तर एकचोटि बजाउन पायो भने चाहिँ फेरि कहाँ गएर बजाउनु ए अहिले त्यहाँ नि त्यही कहाँ किसिमजीकोमा त्यहाँ भित्र त्यो अफिसको एरिया अफिसमा पाइन्छ होइन फेरि हामीलाई काममा बोलाएको छ काममा जाने तर डेन्जर बल्की छ यार गरौँ बजाउने है कहीँ बजार जान्छ भने ल लोनदेसम्म कहाँ ठाउँमा लाउँछु ल नि पार्कमा जाउँ जहाँ गयो नि दामी गिटार बसाउनु त खालि बवाल मजा आयो मलाई त मेरो गिटार मलाई कङ्ग्रेचुलेसन भनेको फाइदा नि कङ्ग्रेचुलेसन भनेको फाइदा नि थ्याङ्क यू अरू ट्रेन कहाँबाट कहाँ पुगिसक्यो यो टपरी मोमो फेमस छ टोटोकोमा टक्क नजिकै छ फेरि जाने अनि हाम्रो एकचोटि भइसकेपछि टक्क यताभित्र यही साइडमा
म टपरी मोमो यही हो नेपालीहरू धेरै खान रुज्यो नराम्रोसँग रुज्यो म अब गएर गिटार बजार बस्छु हसेक मलाई थाहा यो ओ त्यो कार के हो धगालिदिनु जान्छ त्यसलाई ओ राइडर रहेछ होइन 103 को एकचोटि चेक गरौँ भनेर सोचेको फोहोर लिएर हो यसरी यहीँ फालिदिने भने पायो भने कस्तो आनन्द हुन्छ होला जहाँ मन लाउँछ त्यहीँ फालिदिने हातै दुखिसक्यो यार मान्छे यत्रो बजाउने हो लक फेरि यहाँ पुरा सिआइडीलाई बोलाएर खन्न लाउने जस्तो हुन्छ यहाँको सबैको लक फेरि ब्याकअप कीहरू ढोका लाउनु त जान्नु पर्दैन तपाईँ अब अनबक्सिङ हानौँ के मिलाउनु पर्छ नि यहाँ लो पट्टाउनु पट्टाएर कहाँ राख्नु लाल चच्चर पट्टाउनु दुईजनाले तिमी के गर्छ कि त होला गीता खोज्दा राख्नु त हेरौँ न एकचोटि म हेरेको नि नमजा भित्र मान्छे ओ माई गॉड अनबक्सिङ ताली हाल्नु न यार यहाँबाट गिटार छोड्यो राम्रो छ बडीहरू त तर साउन्ड आउँछ On attend là.
कोही होइन बजाऊ किन लाग्यो कसम बोलाउँ न उसले भनेको त्यो साइकल राख्नु आएको मतलब यो साउने हान्छ खानु फाइन जापान आएर गिटार किन्न सक्सेस भयो म तर राम्रो बज्छ यार तर उसको के अरे उसले ट्राई हाल्नु बगल मजा धेरै पछि छाउन पाउँदा गिटार यस्तो टक्क केटा केटा भनेको बेला जुस खाने बेला हाल्नुपर्छ कि यहाँबाट हेर्छ ल त्यहीँ मात्रै हेर्नु आफ्नो चाहिँ यस्तो छ यो काम टक्क कुकुरको काम पनि छैन फुर्सद छैन भने जस्तो काम छैन डुल्न गयो काममा आएर गिटार सितार किन्न गयो अब आएर यो लुगाहरू मिलाउने फ्याटफुट अनि चल्दिने गयो कस्तो लाग्यो र दामी न ल केही दुई शब्द राख्छु ल अब हामी छिटो मिलाउँछौँ ल गाइज हामी चल्दैन लाग्यो सबै काम भ्याइयो हाम्रो तर यसरी त 20 मिनटको लागि उहाँबाट बोलाउनु त ठिक होइन नि त यार 20 मिनट 10 मिनट नै 5 मिनट काम त कामदार हो भनेर नआसल गदा नै बनाउने हो र होइन तपाईँले जे भने नि हो कि हो म मात्र बोल्ने गाह्रो छ नि यत्रो आउनुहुन्छ उहाँको छ म नि भनिदिन्थेँ म घर आइसकेपछि म भोलि गर्छु यहाँ त मान्छे ए हिँड्नु अब भयो अब के फर्किन्छ नि खासै पर्नु लाग्यो कि पानी अब ओर्दिनु पर्दैन क्या अब पानी के हेर्छु झम्के यार घर गएर पल्टिन्छ मलाई टाउको दुख्छ मेरो ट्रेन कस्तो खाली है खुट्टा नि हेर्नु न अटाउनु त अटाइछ नि खुट्टा अझै यत्रो धेरै खाने छाता त्यहाँ के खसी छ ल छाता खसी छ होइन एउटा एक मान नि रहेछ एक मान भयो म भर्खर जान्छु के ए दाइ लगाल्दैन सम्झना ड्राइभर छिटो हिँड्नु हामी यो त घरमोटी आइदियो कहाँ अटाउने र यार ए अटाएको है
फेरि यहाँ छोडेको होइन नछोड्नु अलि दिला आउँदा बरु कोही आउँदैन कि खाँच्चे रहेछ भने छिटो हिँड्नु न उताबाट जाने मलाई ठिक हुन्छ कि यो नि आँटै गरेको खत्रै आँट गरेको होइन 2番線の埼京線ドアが閉まります。ご注意ください。Please stand clear of the closing doors. तेरी जप्पे लगी चुप्पा ए दाके ढोका खोल्नु कोही नि बाल भएन हामी आफ्नो कुरा गर्छौँ घर जाँदैछु अनि बजाउन मिल्ने हो कि होइन फेरि जापानमा थाहा नै होला हल्ला गर्न हामीले पाउँदैन खासै अन्त अब के गर्नु पानी परेको परै छ काम सिद्धिएको 2 बज्यो डोले गर्दा घर 8 बजे आइन्छ बल्ल यहाँ एउटा ब्याग छ फेरि यताउति एउटा ब्याग छ कामको ब्याग छुट्टै त्यही अब घर गएपछि भेटानु फाइनली म चाहिँ घर आइसकेँ अब यत्रो भाँडाहरू छ यत्रो पकाउनु छ काम गरेर आइसकेपछि त यति झ्याउ लाउँछ नि पकाउनु बरु भोकै सुत्दिनु जस्तो हुन्छ पहिला त झन् कति धेरै बस्थे दिदीहरू आजकल त एक्लै नत्र पकाएर लगाइदिन्थे दिदीहरूले आनन्द थियो भोक लागेको छ अरे अन्डा रहेछ रुम्नी कस्तो मिलेको छ चुट्टाको यस्तै बवाल छ फाइनली चाहिँ हामीले गिटार अनबक्सिङ गरेको छौँ अनि हाम्रो गिटार यहाँ रहेको छ टक्क लाएर यस्तो छ तर राम्रो छ यो बडीहरू सबै तर खासै त्यो अगस्टको जस्तो चाहिँ साउन्ड नआउने रहेछ अनि यो किन्दाखेरि यो फ्री आएको थियो अनि एउटा ब्याग अनि त्यसपछि एउटा ट्युनर आएको थियो जस राम्रो लाग्यो अनि एउटा अब सानो गीत बजाम धेरै भयो नगाएको नबजाएको अनि एन्ड गरिदिउँ भिडियोलाई तेरे सपनों में नाराज़ी मुझे लगता है कि बातें दिल की
सनफ्लावर लाउँछु। किसे बताए क्यों तुझको चाहे यारा बता ना पाए बातें दिलों की देखो चंबा की आके तुझे समझाए तू जाने ना तू जाने ना। त्यही गाइज आजलाई यति नै। के कस्तो लाउँछ सानो कमेन्ट छोडिदिनु होला। आजलाई यति नै। सबैजना टेक केयर। बाई बाई। सी यू अन नेक्स्ट भिडियो।